लोकसेवाको तयारीमा लाग्नुभएका सम्पूर्ण मित्रलाई मेरो नमस्कार। आज मैले गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर समसामयिक जीकेको अडियो टेस्ट लिएर आएको छु। आशा छ यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर भाग 1 देखि निरन्तर रूपमा अडियो टेस्ट सुनेर आफ्नो क्षमता वृद्धि गर्नु र आउने परीक्षामा मजबुत हुनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अब हामी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा छ, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको हो? विक्रम सम्वत 2077 असोज 12 गते। प्रश्न नम्बर 2, दशकौं पुरानो सीमा विवादलाई लिई आर्मेनिया र अजरबैजान बीच पुनः युद्धको सुरुवात कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 27 मा। प्रश्न नम्बर 3, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको? विक्रम सम्वत 2077 असोज 12 गते। प्रश्न नम्बर 4, पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राडा प्रेमनारायण अर्याल 2077 असोजमा। प्रश्न नम्बर 5, अहिले सरकारको मुख्य सचिवमा कसलाई नियुक्त गरिएको छ? सरकारको मुख्य सचिवमा शङ्करदास बैरागीलाई 2077 असोज 15 गतेको मन्त्रिपरिषद बैठकले मुख्य सचिवमा नियुक्त गरेको छ। प्रश्न नम्बर 6 मा, प्रदेश 1 सञ्चालनमा ल्याएको पहिलो 5 तारे होटल कुन हो? प्रदेश 1 मा सञ्चालनमा ल्याएको पहिलो 5 तारे होटल कुन हो? होटल मेची क्राउन। प्रश्न नम्बर 7, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नोबेल बैंक। प्रश्न नम्बर 8, प्रकृति संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ? प्रकृति संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ? कसरा चितवनमा। प्रश्न नम्बर 9, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका सन् 1973 अप्रिलमा। प्रश्न नम्बर 10, साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो? साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो? धरान, विक्रम सम्वत 2069 मङ्सिर 19 मा। प्रश्न नम्बर 11, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। प्रश्न नम्बर 12, मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भाँसिएको भागलाई के भनिन्छ? सन्नति। प्रश्न नम्बर 13, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। प्रश्न नम्बर 14, राम र सीताबीच कस्तो विवाह भएको थियो? राम र सीताबीच कस्तो विवाह भएको थियो? पराक्रम विवाह। प्रश्न नम्बर 15, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयान कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? अवधी। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? 15 जना। प्रश्न नम्बर 17, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 मा जापानको नायोगामा। प्रश्न नम्बर 18, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रणनीतिलाई के भनिन्छ? असंलग्न नीति। प्रश्न नम्बर 19, नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहरहरू कुन कुन हुन्? क्रमशः काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर र भक्तपुर। प्रश्न नम्बर 20, नाइजेरियामा गएको 1 दशकमा आतङ्कवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भएका थिए? 22,000। प्रश्न नम्बर 21, नेपाल भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। सिद्धिदास अमात्यलाई चिनिन्छ। प्रश्न नम्बर 22, नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो? विक्रम सम्वत 2076 असार 16 मा। प्रश्न नम्बर 23, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणीको खरिदार पदका लागि प्रवेश परीक्षा व्यवस्था गरेको? आर्थिक वर्ष 72-73 मा। प्रश्न नम्बर 24, नेपाल सरकारद्वारा हेल्लो स्वास्थ्य कार्यक्रमको सुरुवात कहिलेदेखि गरेको हो? नेपाल सरकारद्वारा हेल्लो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2069 कार्तिक 29 गते। प्रश्न नम्बर 25,
सार्क राष्ट्रमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो? मालदिप्स सन् 2007मा 7देखि। प्रश्न नम्बर 26 भारतको सुनौलीदेखि कालीगण्डकी हुँदै कोराला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ कति छ? 435 किलोमिटर। प्रश्न नम्बर 27 मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय योजना 2075देखि 85 कहिलेदेखि लागू गरिएको? विक्रम सम्वत 2075 साउन 1 गतेदेखि। प्रश्न नम्बर 28 विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह भियतनाम। हो ची मिन्ह भियतनाम। प्रश्न नम्बर 29 नेपालमा पहिलोपटक टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2061 फागुन 20 गते ओम हस्पिटल नेपालमा प्रथम टेस्ट ट्युब बेबी ओम मणि तामाङ हुन्। टेस्ट ट्युब बेबीको प्रणालीको अनुसार पुरुषको शुक्रकीट र महिलाको डिम्ब झिकेर टेस्ट ट्युबमा कृत्रिम गर्भाधान गराउने र भ्रूणको विकासपछि महिलाको पाठेघरमा राखेर सन्तान जन्माउने गरिन्छ। यो विश्वमा पहिलोपटक टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म 1978 जुलाई 25मा भएको थियो। पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउन हुन्। प्रश्न नम्बर 30 शक्ति संरक्षणको सिद्धान्त भनेर के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिनेलाई नै शक्ति संरक्षणको सिद्धान्त भन्ने गरिन्छ। प्रश्न नम्बर 1 मा छ विश्व बसोबास दिवस 2020 को नारा के हो? विश्व बसोबास दिवस 2020 को नारा के हो? हङ्गर फर अल अ बेटर अर्बन फ्युचर सबैका लागि आवास समृद्ध सहकारी विकास। प्रश्न नम्बर 2 केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? रु 20,543। प्रश्न नम्बर 3 नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको? विक्रम सम्वत 2026 सालमा। प्रश्न नम्बर 4 नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता कहिले पाएको हो? विक्रम सम्वत 2059 असोज 10मा। 12 हप्तासम्मको गर्भपतनलाई मान्यता दिएको विशेष अवस्थामा 28 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन ऐनले स्वीकृति दिएको हो। प्रश्न नम्बर 5 विश्व बैंकद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 77-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 0.6%। प्रश्न नम्बर 6 काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुचारू कहिलेदेखि गरिएको हो? काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुचारू कहिलेदेखि गरिएको? विक्रम सम्वत 2076 भदौ 23 गते। प्रश्न नम्बर 7 पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालमा। प्रश्न नम्बर 8 2020मा प्रदान गरिने चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने वैज्ञानिक को हुनुहुन्छ? माइकल हटन बेलायत, हार्वी अल्टर अमेरिका र चार्ल्स राइस अमेरिका। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 चिकित्सक वैज्ञानिकहरूलाई नोबेल पुरस्कार 2020मा प्रदान गरिएको थियो। प्रश्न नम्बर 9 सन् 2020मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? रोजर पेनरोज बेलायत, रेनहार्ड गेन्जेल जर्मनी र एन्ड्रिया गेज अमेरिका। यी 3ले ब्रह्माण्डको सबैभन्दा ठुलो रहस्य मध्यको एक ब्ल्याक होलको अनुसन्धानमा पुर्याएको योगदानको कदर स्वरूप पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 10 सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी कवयित्री लुइस ग्लुक। अमेरिकी कवयित्री लुइस ग्लुकलाई। प्रश्न नम्बर 11 सन् 2020 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम WFP। खाद्यान्न सङ्कटबाट प्रभावित समक्ष सुरक्षित खाद्य सामग्री पुर्याउने गरेको कार्यका लागि। प्रश्न नम्बर 12 सन् 2020 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेनिफर ए ड्राउडना अमेरिका र इमेन्युएल सार्पेन्टियर फ्रान्स। जिनोम एडिटिङमा सटिक विधि पत्ता लगाए बापत उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको। यस उपकरणको प्रयोगबाट शोधकर्ताहरू जनावर र बोटबिरुवा र सूक्ष्म जीवको डिएनएमा अत्यन्तै सटिक हेरफेर सक्षम भएका थिए।
प्रश्न नम्बर 13 सन् 2020 को अर्थशास्त्रको नोबेल पुरस्कार विजेता अर्थशास्त्री को हुनुहुन्छ? पल आर मिलग्रोम अमेरिका र रोबर्ट बी विल्सन अमेरिका, दुईजना अमेरिकी नागरिक हुन्। प्रश्न नम्बर 14 वाल्मिकी आश्रम कहाँ पर्छ? वाल्मिकी आश्रम कहाँ पर्छ? चितवनमा। प्रश्न नम्बर 15 प्रदेश 5 को प्रदेशसभामा बैठकले प्रदेशको नाम के तय गर्थ्यो? प्रदेश 5 को प्रदेशसभा बैठकले प्रदेशको नाम के तय गरेको थियो? लुम्बिनी। विक्रम सम्वत 2077 असोज 20 गते। यससँगै प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी उपत्यका क्षेत्रमा तय भएको हो। प्रश्न नम्बर 16 नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ स्थापना गरिने भएको छ? सौराहा, चितवनमा। प्रश्न नम्बर 17 नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11 मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति कायम हुने गरिएको छ? 72.5 किमी। त्योभन्दा अघि पहिलेको डाटामा 76.2 किमी लम्बाइ थियो भने हाल यसलाई परिमार्जित भई 72.5 किमी रहेको छ। प्रश्न नम्बर 18 सन् 2030 सम्म पेट्रोल र डिजलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा कुन देशले गरेको हो? आयरल्यान्ड। प्रश्न नम्बर 19 पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 20 अमेरिकाले इरानी सैनिकलाई आतंकवादी सङ्गठन घोषणा कहिले गरेको? सन् 2019 अप्रिल 9 मा। विक्रम सम्वत 2076 वैशाख 5 गते। प्रश्न नम्बर 21 विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्थानान्तरित गर्ने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2077 असोज 19 गते। प्रश्न नम्बर 22 बुटवल र नेपालगञ्जमा हर्न निषेधको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गते। प्रश्न नम्बर 23 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर म्याग्दी। प्रश्न नम्बर 24 सन् 2018 मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। प्रश्न नम्बर 25 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदानप्रदान प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाएको? विक्रम सम्वत 2075 असोज 5 गते। प्रश्न नम्बर 26 30 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा रोक लगाउने सम्बन्धी सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश कहिले दिएको थियो? विक्रम सम्वत 2075 भदौ 17 गते। प्रश्न नम्बर 27 कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले ओगट्ने जिल्ला कुन हो? कृषि आम्दानीको झन्डै 2/3 हिस्सा अलैँची खेतीले ओगट्ने जिल्ला कुन हो? ताप्लेजुङ। प्रश्न नम्बर 28 प्रशासन पुनर्संरचना आयोग 2065 रेखा शर्माको अध्यक्षतामा गठन गरेको थियो भने प्रशासन सुधार सुझाव समिति 2069 कसको अध्यक्षमा गठन गरेको थियो? काशीराज दाहाल। प्रश्न नम्बर 29 अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009 देखि। गिद्ध विश्वमा 23 प्रजातिको र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइन्छ। प्रश्न नम्बर 30 गिद्ध प्रजनन केन्द्र चितवनमा रहेको छ भने सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तुमा। प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। लोकसेवा तयारीका लागि हामीले बनाएको जिके अडियो टेस्ट यदि तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद।